आज राष्ट्रिय स्वतन्त्र पार्टीको एक वर्ष पुरा भएको स्थापनाको यो वर्षभरिको गतिविधिलाई कसरी समीक्षा गर्नुभएको छ पहिला त्यहाँबाट? असाध्यै उत्साहजनक छ। तपाईँहरू आज यहाँ हाम्रो नयाँ केन्द्रीय कार्यालयमा उपस्थित हुनुभएका हाम्रो पार्टीसँग आबद्ध साथीहरू, सहयात्रीहरू भन्छौँ हामीले, र शुभेच्छुकहरू सबैको अनुहार एकचोटि निहाल्नुहोस्। एउटा मुस्कान छ, एउटा उत्साह छ, त्यहाँ आशाको सञ्चार तपाईँहरूले भेट्नुहुन्छ होइन। सो त्यसैबाट त्यो नै हामीले लामो लामो बयान दिइराख्नु परेन, त्यो नै एउटा चाहिँ एभिडेन्सको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अब राष्ट्रिय स्वतन्त्र पार्टीको गत एक वर्षदेखिकै गतिविधिहरू होइन, असार पछिल्लो वर्षको असार सातदेखि नै मैले यसलाई निहालिराखेको छु। म स्वयं चाहिँ अब तपाईँहरू सबैलाई थाहा छँदैछ, चैत 15-16 मात्रै म आबद्ध भएको हुँ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएर राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी लिएर तनहुँ क्षेत्र नम्बर 1 उपनिर्वाचनमा लडेर आएर संसदमा जितेको एक दिनपछि मेरो शपथ भयो, र शपथ खाएको एक घन्टाभित्रमा म चाहिँ प्रतिनिधि सभा प्रवेश गरेर त्यहाँदेखि निरन्तर हिजोसम्म पनि संसदमा म सक्रिय रूपमा भूमिका खेलिरहेको तपाईँहरूले देखिराख्नु भएको छ। सो मेरो व्यक्तिगत रूपमा पनि यो असाध्यै उत्साहजनक चाहिँ समय हो, तर समग्र पार्टीकै लागि पनि यो असाध्यै एकदमै हामी एउटा सकारात्मक ऊर्जा देशमा परिवर्तन गर्नै पर्छ, हाम्रै जीवनकालमै गर्नुपर्छ भन्ने एउटा जुन मिसन लिएर अगाडि बढाएको छौँ, त्यसको लागि यो नयाँ केन्द्रीय कार्यालय तपाईँहरू जहाँ आज हामीसँग संवाद गर्दै हुनुहुन्छ, वार्षिकोत्सव मनाउनको लागि उपस्थित हुनुभएको छ, यो एउटा असाध्यै महत्त्वपूर्ण माइल स्टोन। त्यसो त यहाँको प्रत्यक्ष संलग्नता चाहिँ उपनिर्वाचन पछि मात्रै हो राष्ट्रपतिमा संलग्न भयो, तर त्योभन्दा पहिलाको गतिविधि नै मैले निहालिरहेको के भन्नुभयो, यो सत्ता र प्रतिपक्षको अलिकति उतार चढाव देखियो नि, यो हिसाबले चाहिँ सुरुमा जुन लयको अपेक्षा गरिएको थियो राष्ट्रपतिसँग, त्यो लय चाहिँ पाउनुभयो कि पाउनुहुन्न? होइन, सुरुमा यस्तो थियो, हामी नयाँ पार्टी अस्थिरताको कारक बन्नु हुँदैन भन्ने थियो, किनभने विगत 10-15 होइन एकदमै चाहिँ अस्थिर राजनीतिले नेपाली जनता वाक्क हुनुभएको थियो, त्यो खालको अस्थिरता नदोहोरियोस् भनेर नै संविधानमा त्यस्तै खालका धाराहरू पनि राखिएको हामी सबैलाई थाहा छँदैछ। त्यसैले सुरुमा चाहिँ एउटा अन्यल भयो नि, तपाईँहरू सबैलाई थाहा छ, नेपाली कङ्ग्रेस नेकपा माओवादीको गठबन्धन बनेर चुनावमा जानुभएको छ, चुनाव जितेर आउनासाथ पहिलो एक दुई दिनमा नै उहाँहरूको चाहिँ गठबन्धन टुट्यो होइन। त्यसपछि त्यो अस्थिरता नहोस् भन्ने हिसाबले बहुमत पुर्याउनको लागि त्यति बेला मेरो म त त्यति बेला पार्टीमा संलग्न थिइनँ, तर मैले बुझेअनुसार त त्यति बेला केन्द्रीय समितिले सभापतिज्यूले एउटा चाहिँ निर्णय गर्नुभयो कि हामीले गएर एउटा स्टेबिलिटी दियौँ होइन, यत्रो चाहिँ 5 बल्ल बल्ल निर्वाचन भएको छ, पहिलो खुट्की लामै होइन, एकदमै चाहिँ खिस्स नपराउँ जनतालाई भनेर त्यो आधारमा त्यहाँ गइयो, तर विभिन्न ठुला पार्टीहरूको पावर प्ले इत्यादि भयो नै, तपाईँहरू सबैले देखिहाल्नुभयो, अहिलेका वर्तमान प्रधानमन्त्री त्यो कोअलिसन 2 फेरि चेन्ज भयो इत्यादि, सो त्यो भयो। त्यसपछि हाम्रो सभापतिज्यू पनि प्राविधिक हिसाबले चाहिँ संसद सदस्य रहनु भएन होइन, उपनिर्वाचनको माहौल भयो, त्यसैले त्यो प्रारम्भिक दिनहरूमा यो सबै नेपाली जनताले देखिरहेकै छ के कारणले के भयो भन्ने कुराहरू स्पष्ट नै छ, तर बिस्तारै हामीले चाहिँ यसलाई लयमा गराएका छौँ। उपनिर्वाचन पछि हामीले सरकारलाई दिएको समर्थनता लिएर एउटा रचनात्मक प्रतिपक्षको भूमिकामा हामी बस्नुपर्छ भनेर चाहिँ अहिले देखिराख्नु भएको छ। विगत 2 हामीले चाहिँ त्यही रचनात्मक राम्रो सरकारले गरेको राम्रो कामहरूको लागि, जस्तो यो नक्कली भुटानी शरणार्थीका विषयमा सरकारले सुरुमा पछि अलिकति सेलाएको हो कि जस्तो पनि भान भयो, र त्यसमा पनि हामीले खबरदारी गऱ्यौँ, तर जुन फाइल खोल्ने यो मुद्दालाई चाहिँ अगाडि बढाउने निर्णय सरकारले गरेको थियो, हामी प्रतिपक्षमा बस्दा पनि त्यसलाई स्वागत गऱ्यौँ है, तर अन्य मुद्दाहरूमा चाहिँ यो पर्याप्त महत्त्वाकाङ्क्षा भएन, नयाँपन भएन होइन, ठुल्ठुला सुधारका लागि चाहिँ नीतिगत र संस्थागत अभिमुखीकरण भएन भनेर रचनात्मक आलोचना यसो गर्न सकिन्थ्यो भनेर तपाईँहरूले देखिराख्नु भएको छ। यो मूलत बजेट अधिवेशन नै हो अहिले, र बजेट अधिवेशनमा तपाईँहरूले देखिराख्नुभयो सुरुमा यो विधेयक जुन आयो विनियोजन विधेयकको सही सिद्धान्त र प्राथमिकता त्यहाँबाट हामीले छलफल सुरु गऱ्यौँ, त्यसपछि सम्मान्य राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम ल्याउनु भयो होइन, त्यसपछि अर्थमन्त्रीजीले बजेट भाषण गर्नुभयो, र बजेटपछि आएको विनियोजन विधेयकका विभिन्न पाटाहरू मन्त्रालयहरूसँग सम्बन्धित विभिन्न शीर्षकहरूमा हाम्रो अहिले छलफल चलिरहेका छ। पार्टीको आन्तरिक गतिविधि चाहिँ तपाईँले कसरी निहाल्नुभयो, विशेष गरी पार्टीमा जिम्मेवारी बाँड्नका लागि लिएर नि केही असन्तुष्टि छन् भने पनि बाहिर छैन, नेताहरूले त्यो बाहिर ल्याउनु पार्टीको गतिविधिलाई समग्र बिल्कुल हामी अब नयाँ चरणमा छ बल्ल होइन, यो तपाईँहरू 70-75 पुराना पार्टीहरूसँग झेलिराख्नु भयो होइन पत्रकार साथीहरू, अब यो एक वर्ष पुरानो भर्खर जन्मेको
आज एक वर्ष पुग्यो हैन यति शिशु चाहिँ नाबालक पार्टी मा यति धेरै अपेक्षाको भारी पनि नबोकाइदिनुस् कि यो थचक्कै बसोस् हैन तर हामी एकदम आत्मविश्वासका साथ उत्साहका साथ एकदम भविष्यमुखी भएर अगाडि आइरहेका छौं त्यस्तो केही छैन संवाद एउटा जीवन्त पार्टीमा छलफलहरु हुन्छन् तर एकदमै आज तपाई आजको माहौल हैन यो संयुक्त बैठक थियो केन्द्रीय समितिको र संसदीय दलको जुन उत्साह थियो हामीले चाहिँ हात समाएर एकअर्कासँग मुस्कान हैन एकअर्कालाई चोट पुर्याएका रहेछौं भने माफी पनि माग्ने तर एकअर्कालाई दिएको सहयोगको लागि पनि धन्यवाद पनि ज्ञापन गर्ने त्यो एउटा चाहिँ नौलो अभ्यास पनि हामीले गर्यौं एकदमै सकारात्मकताको एउटा माहौल छ यहाँ सम्भवतः त्यो पुरानो पार्टीबाट नयाँ पार्टीमा जम्प गर्दा त्यो उत्साह तपाईले पनि देख्नुभएको होला कस्तो फरक हुँदो रहेछ म पुरानो पार्टीमा एउटा सदस्य मात्रै थिए यहाँ पनि म सदस्य मात्रै हो तर सदस्य भएर पनि म सांसद जननिर्वाचित सांसदको हैसियतमा संसदमा मेरो भूमिका देखिराख्नु भएको छ पार्टीमा अब बिस्तारै हाम्रो महाधिवेशन आउँछ हैन महाधिवेशनको क्रममा एउटा राजनीतिक पार्टीलाई मैले कसरी हेर्छु भने यो चाहिँ यो हाम्रो गाउँघरतिर हुन्थ्यो नि तिन खुट्टे चाहिँ ओदान भन्छौँ नि त्यो तिनवटा खुट्टाको रूपमा हेर्छ भने एउटा नेतृत्व हैन अर्को नीति र अर्को सङ्गठन यो तिनवटा कुरा चाहिँ मजबुत ढङ्गले हामीले अगाडि बढाउन सक्यौँ भने पार्टीको आयु धेरै नै लामो हुन्छ जस्तो मलाई लाग्छ तर त्यसलाई व्यवस्थापन गर्न सकेनौँ त्यो सन्तुलनमा राख्न सकेनौँ भने नेपालको इतिहासमा पार्टी जन्मेर बिलाएका कतिसम्म उदाहरणहरू आज प्रजा परिषद भन्ने पार्टी थियो नि नेपाली राजनीतिमा होइन त्यत्रा शहीदहरू जन्माएका जिउँदा शहीदहरू पनि भएको पार्टी होइन प्रजा परिषद आज तपाईँ नाम सुन्नुहुन्न गोर्खा परिषद भन्ने थियो 7 सालदेखि 17 सालसम्म उद्धुम मचाएको पार्टी पछि त्यो बिलाय भएर कता कता हरायो त्यो सिद्धि त्यसैले त्यो पार्टी एक्चुली जन्मिसकेपछि होइन लामो चिरकालसम्म रहनको लागि त्यो सान्दर्भिक रहिरहनुपर्छ क्या त्यसैले नेतृत्व एकदमै चाहिँ भविष्यमुखी र आशा जगाउने खालको हुनु पऱ्यो नेतृत्व नीति एकदम सही नीति हुनु पऱ्यो र सङ्गठन पनि एकदमै चुस्त र सुदृढ सङ्गठन हुनु पऱ्यो र हाम्रो दृष्टि पनि त्यतैतिर छ त्यसैले हामीले नेतृत्व पनि एक ढङ्गले होइन अब यो प्रारम्भिक वर्षहरूमा अब रवि लामिछानेजीको होइन पहिला सुरु भएको पहलमा चाहिँ यो आयो अहिले बिस्तारै साथीहरू विभिन्न अन्य क्षेत्रमा पनि नाम प्रतिष्ठा कहाँ कमाइसकेका काम गरेर देखाइसकेका पात्रहरू अहिले जोडिएर आउनु भएको छ किनकि अहिलेको राजनीति भनेको अब पहिलेको होइन ढुङ्गामुढा गरेको वा जेल बसेको भन्ने मापदण्ड थियो भने अब चाहिँ एक्सेलेन्स अब डेलिभरीको राजनीतिमा हामी जानुपर्ने भयो भनेर चाहिँ त्यही खालको खालका मान्छेहरू आज अनिल केसरी शाह जोइन गर्नुभयो हाम्रो पार्टीमा होइन ब्याङ्किङ क्षेत्रमा चाहिँ 30-31 वर्ष काम गर्नुभएको 16-17 वर्ष चाहिँ सिइओ होइन नेपालका चर्चित ब्याङ्कहरूको चाहिँ सिइओ भएर काम गरिसक्नु भयो एउटा निश्चित क्षेत्रमा होइन त्यो दखल राखिसकेका पात्र उहाँ फेरि आएर यहाँ केन्द्रीय सदस्य हुन्छु म पदाधिकारी बन्छु भनेर आउनु भएको छ जसरी म आएँ नि साधारण सदस्य भएर उहाँ पनि म साधारण सदस्य भएर आउँछु तर जसरी स्वर्णिम वाग्लेजीले चाहिँ अब अर्थतन्त्रका मुद्दाहरूमा अहिले बोलिराख्नु भएको छ संसदमा होइन इत्यादि म चाहिँ प्रशिक्षण नेतृत्व विकासको प्रशिक्षणमा म काम गर्न चाहन्छु भनेपछि आज उहाँलाई प्रशिक्षण विभागको चाहिँ जिम्मेवारी दिएर उहाँ आउनु भएको छ त्यसैले यो नेतृत्वको एउटा चाहिँ होइन एउटा यो अलायन्स गठजोड इत्यादि रवि लामिछानेजीको सभापतित्वमा सबै साथीहरू बिस्तारै जोडिँदै हुनुहुन्छ होइन आफ्नो सापेक्षिक क्षमताका आधारमा कहाँ चाहिँ मैले बढी योगदान दिन सक्छु होइन पार्टीबाट मुलुकै योगदान दिनु अनि नीतिका कुराहरूमा पनि हाम्रो वाचापत्र हाम्रो विधानमा धेरै कुराहरू स्पष्ट छन् यद्यपि राष्ट्रसभालाई अब केही त खोट लाउनु पऱ्यो ए यो पार्टीको चाहिँ विचारै छैन यहाँ भने त्यो पनि हामी अब महाधिवेशन अगाडि एकदमै सुस्पष्ट ढङ्गले त्यसलाई क्ल्यारिफाई गर्दैछौँ एउटा उदार सामाजिक लोकतान्त्रिक पार्टीको रूपमा चाहिँ हामी यसलाई अगाडि बढाउँछौँ र अब भर्खरै एउटा दस्तावेज पनि होइन हाम्रो महामन्त्रीज्यूले फ्लोट पनि गर्नुभएको छ जिरो ड्राफ्टको रूपमा त्यसमा धेरै साथीहरूको रायहरू हामीले चाहिँ राखेका छौँ अब त्यसमा छलफल चलिराखेका छ अहिले एकदमै सहभागितात्मक किसिमले सकारात्मक ऊर्जाका साथ त्यसलाई हामी एउटा टुङ्गोमा पुर्याउँछौँ त्यसैले नीतिमा पनि एउटा सुस्पष्ट नीति हाम्रो चाहिँ अगाडि आउँछ र सङ्गठन विस्तार पनि यहाँहरू देखिराख्नु भएको छ हामीले चाहिँ सङ्गठन विस्तार पनि चुस्त रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ 74-75 जिल्लाहरूमा चाहिँ हामी पुगिसकेका छौँ प्रादेशिक तहमा संरचनाहरू बनेका छन् अहिलेलाई हामीले चाहिँ के बनाएको छौँ भने इच्छुक जति सबैले हाम्रो पार्टीले तोकेको शुल्क बुझाएर एपबाट मोडर्न एपबाट नै सदस्य बन्न सक्छ र यो क्रम अहिले चलिरहेको छ